शशि शेखर जय अखिलेश्वर जय शशि शेखर जय अखिलेश्वर जय गंगाधर हर महादेव जय गंगाधर हर महादेव शाम सदा शिव शाम सदा शिव शाम सदा शिव हर महादेव शाम सदा शिव शाम सदा शिव शाम सदा शिव हर महादेव जय प्रलयंकर जय अभयंकर जय प्रलयंकर जय अभयंकर जय गौरी धर हर महादेव जय गौरी धर हर महादेव शाम सदा शिव शाम सदा शिव शाम सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव जय प्रलयंकर जय अभयंकर जय प्रलयंकर जय अभयंकर जय भस्मेश्वर हर महादेव जय भस्मेश्वर हर महादेव शाम सदा शिव शाम सदा शिव शाम सदा शिव हर महादेव शाम सदा शिव शाम सदा शिव शाम सदा शिव हर महादेव हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर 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 महादेव हर महादेव हर महादेव हर हर महादेव हर महादेव बोले बाबा पशुपतिनाथ को आज को भजनानंद को वैदिक सत्य सनातन धर्म को नेपाल जननी को आज तुलसी को दल राख्ने आज को
त्यो एकादशीमा 1 घण्टा मात्रै सत्सङ्ग गर्दाखेरि पनि 1 करोड बढी गुणाको फल प्राप्त हुन्छ। र आज त्यही क्रममा चाहिँ नि ठ्याक्कै 30 पिसा नपरे पनि आज सामान्यतः एकादशी राम्रो परेको छ र यो भोलि पनि रहन्छ। र चाहिँ अब अर्को सन्दर्भ के छ भन्दाखेरि दशहराको सन्दर्भ हिजो मात्रै सकियो। जब दशहरा भनेको चाहिँ नि पृथ्वीमा यो चाहिँ गङ्गा अवतरित भएको समय हो, दिन हो र हामीले साह्रै अब हामीले मात्रै होइन हिजोको दशहराको गङ्गाको यहाँ अवतरण गर्नलाई 5 पुस्ता लागेको थियो। 5 पुस्ता लागेको थियो। हामी 1 घण्टामै उद्योगबाट फल प्राप्त भएनौँ भन्छौँ। 1 घण्टामै गएर त्यहाँ चाहिँ गरेको मलाई केही मानेन गनेन भन्छौँ। 2 घण्टामै 5 पटक 10 पटक आइसक्यो, कसैले सम्मान पत्र दिएन भन्छौँ। हेर्नुहोस्, सम्मान भन्ने कुरो ठुलो कुरा हो। आफूले चाहेर पनि पाइँदो रहेछ। हामीले त कहीँ भोको पनि भएको छैन, सम्मानको हामीले खोजी पनि गरेका छैनौँ। तर चाहिँ के त भन्दाखेरि आफूले पनि प्रयत्न गर्नुपर्दछ। मैले भने जसको आँखा नै आफ्नो खुलेको छैन भने त्यो अन्धोले धेरै राम्रो बलियो चस्मा लाए पनि आफ्नो अनुहार त्यो ऐनामा देख्न सक्दैन। ठिक त्यस्तै गरी उहाँको प्रसङ्ग त्यो थियो। अब शिवजीको कुरा गर्नुपर्दा आज सोमबार र आशापुरेश्वर भगवानको प्राङ्गणमा रहिरहँदाखेरि सिद्धि गणेशलाई कहिले पनि छोड्नुहुन्न मान्यता र हनुमानजी त के हो भने साक्षी नै हो। अब जुन मन्दिरमा हनुमान र गणेशको हुँदैन नि त्यो मन्दिर हुन सक्दैन। किन भन्दाखेरि तपाईँले गरेको कर्मको अभिलेख रेकर्ड राख्ने काम कसले गर्छ? शिवजीले गर्नुहुन्न। शिवजीले चाहिँ कहाँ गर्नुहुन्छ? द लास्ट अडिट विल बी इन बागमती। बुझ्नुहुन्छ इङ्ग्लिस? आई थिङ्क यु नो। कति बुझ्छ निशाले मलाई थाहा छैन, अरूहरूले। अन्तिम महालेखाको परीक्षण चाहिँ शिवजीले कहाँबाट गर्नुहुन्छ? घाटबाट धुवा आफू लिँदै तेरो यो छ हिसाब किताब बिकियर भनेर। अनि अरू अडिट चाहिँ कसले गर्छ? हनुमान र गणेश। तपाईँले मन्दिर आउनुभयो, तपाईँले के कति निष्ठामा मन्दिर आउनुभयो, सत्सङ्ग सुन्नुभयो वा सुनाउनु भयो, वा तपाईँले के काम गर्नुभयो, यहाँ सबैको सिसी क्यामेरा चाहिँ कसले खिचेको हुन्छ? तपाईँले राखेको सिसी क्यामेराले खिच्दैन। त्यसैले त अपराधी पत्ता लगाउन सक्दैन पुलिसले, कहाँ सक्छ? तर तपाईँले भन्नुहोला हनुमान त छोपिएर बसेका छन्। बाबा
भोलेनाथ बाबा को जय हो। Bahar